यो आधुनिक सेन्टपिट बनिरहेको यो स्थलमा यति बेला म आइपुगेको छु। दर्शकबिन यति बेला म छु यो पकुवा खोलामा, यहाँ तपाईँहरूलाई देख्न सक्नुहुन्छ। भनेपछि यो मुनिबाट पनि हामीले ढलाइ गरेका छौँ, ढलाइ पुरै छ है, इन्टरलकिङ ब्लक सिस्टमबाट चाहिँ जुन यो काम यहाँ भइरहेको छ। सो सिधै आउँदाखेरि चाहिँ सिधै यो भित्रबाट चाहिँ यो माथिल्लोपट्टि तपाईँहरू देखिरहनु भएको छ, यहाँ इन्टरकनेक्ट राखिएको छ पाइप, त्यहाँबाट सिधै छिरेर चाहिँ त्यो हरियो चप्पली राखेको स्थानमा चाहिँ मुनि मुनि पानी सिपेज भएर जान्छ त्यहाँनिर। यो हिसाबले पछि जोखिमलाई कतिको यसले न्यूनीकरण गर्न सक्छ होला तपाईँ यो विचारमा? तपाईँको जस्तो अस्ति यो देखाउनु भएको थियो नि, आज आउँदाखेरि चाहिँ माथिबाट चप्परी हाल्नु भएको छ, ढुङ्गा माटोले चाहिँ छोप्नु भएको छ, के यहाँनिर यो प्लास्टिक लगाएर यो लाउनु भएको हो? फिनिसिङ गर्नको लागि चाहिँ कति टाइम लाग्छ? वाल त छिटै नै उठ्ने रहेछ, फिनिसिङ पनि त्यति टाइम लाग्दैन हजुर। यसलाई चाहिँ अब भित्र डबल कोट हाल्नुपर्छ प्लास्टर, होइन त्यो थाम्छ नि त। हजुर हजुर। तलकै थामिसके पछाडि त माटो बगाउन पाउँदैन बाडीले, माटो झ्याप्पै बस्छ, यिनीहरूले गर्दा सबैतिर टप्प समातिसकेपछि हजुर त्यसको पानी त माथि माथि बस्छ, केही गरी पानी छिर्यो भने यो प्लास्टिकबाट चिप्लेर बाहिर निस्किन्छ। अहिले भनेपछि यहाँ पानी छ कि छैन यो भित्र, यो यो सोलिङभित्र पानी छ कि छैन? पानी छ नि, पानी छ भने चाहिँ यो सोलिङ, ए भनेपछि यहाँ पानी आइरहेको छ। ए हे ल ल, जस्तो अब यो हामी अझै पनि एक मिटर बाँकी छ, कहिलेसम्म चाहिँ यो कम्प्लिट गर्छौँ वालको काम चाहिँ? वाल होइन, यो अब कति दिनमा सकिन्छ होला? जम्मा फिनिसिङको कुरा गर्दैछु म, यो बाहिर बाहिर हामीले प्लास्टर गर्छ कि गर्दैन? बाहिर गर्नै पर्छ, पानी घरमा हो नि त, यो नगर्नु पर्ने होइन? हजुर, अब यो पानीको उल्लेख गर्दा बाहिर पनि गर्नुपर्छ। दर्शकबिन यति बेला म छु पकुवा खोलामा र यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यो सबैभन्दा माथिल्लो इन्टेक हो, यो जुन यो इन्टेक यस्तो आधुनिक तरिकाले चाहिँ उहाँहरूले बनाउनु भएको छ, जुन यो खोलालाई पुरै माथिबाट चाहिँ सुलिङ गरेर चाहिँ यसरी तल लगेर ड्याम पार्नु भएको छ। ड्यामको उत्तापट्टि तपाईँहरूले हरियो भाग देखिरहनु भएको छ, यहाँबाट चाहिँ यसरी यो चप्परीलाई चाहिँ त्यहाँ लगिएको छ। यो डे वानबाट तपाईँहरूलाई मैले देखाइरहेको छु। ल हेर्नुहोस्, यो अहिलेसम्मकै मेरो देखाइमा चाहिँ पहिलोचोटि यो खालको एउटा योजना मैले देखिरहेको छु। माथिबाट सिधै पानी आउँछ, यो त्यो पानी चाहिँ यो भित्र सोसिँदै आउँछ, सोसिँदै आउँदाखेरि चाहिँ सिधै यो भित्रबाट चाहिँ यो माथिल्लोपट्टि तपाईँहरू देखिरहनु भएको छ, यहाँ इन्टरकनेक्ट राखिएको छ पाइप, त्यहाँबाट सिधै छिरेर चाहिँ त्यो हरियो चप्पली राखेको स्थानमा चाहिँ मुनि मुनि पानी सिपेज भएर जान्छ। त्यो पानी सिपेज भएर चाहिँ त्यो भित्र स्टोर रहन्छ, त्यो स्टोर रहेको पानी चाहिँ सिधै यहाँ उहाँहरूले गेट बल फिट गरिसक्नु भएको छ। योभन्दा अगाडिको भिडियो पनि राखिसकेको अवस्था छ, जुन यो वास आउट र यो जुन फिल्टरिङ सिस्टमको ट्याङ्कीमा जाने गेट बल हामी यहाँ देखिरहेका छौँ, यो यही गेटबाट चाहिँ उक्त पानी चाहिँ हुन्छ। दाजु नमस्कार, अहिले यो च्याम्बर बन्दैछ है, यो च्याम्बर के छ आज सकिन्छ हजुर? आज सकिँदैन, आज अब यो बनाएर अलिकति प्लास्टर बेसी प्लास्टर गरिन्छ, बाहिरी भोलि सकिन्छ। यहाँ त मसला लाउनु भएको छैन, यो खालि यो मात्रै लाउनु, अब चाहिँ माथिबाट यो पल पलमा लाउने हो, त्यतिले हुन्छ मजाले यो इन्टरलकिङ? हजुर, यो ढुङ्गा सजिलो हो कि यो लाउन सजिलो? सजिलो त यो लाउन सजिलो, छिटो हुन्छ, काटी बस्नु परेन परेन है। ए भनेपछि आज यो च्याम्बर बन्दैछ, च्याम्बर लगभग आज बेलुकासम्ममा सकिँदैन? भित्र फिनिसिङ सिद्धिन्छ, बाहिर सिर हुन्छ भोलि। जस्तो अस्ति यो देखाउनु भएको थियो नि, आज आउँदाखेरि चाहिँ माथिबाट चप्परी हाल्नु भएको छ, ढुङ्गा माटोले चाहिँ छोप्नु भएको छ, के यहाँनिर यो प्लास्टिक लगाएर यो लाउनु भएको हो? प्लास्टिक चाहिँ कहाँ कुन लेयरमा लाउनु भएको छ? यो भनेपछि चाहिँ भित्र यत्रै ट्याङ्की छ भनेर अनुमान गर्न सकिन्छ? ट्याङ्की त थाहा भइहाल्छ,
जस भित्र पनि सोलिङ छ पुरै खाली ठाउँ चाहिँ छैन सोलिङ छ त्यो अलिकति पाइप बसेको त्यो पुवालै पल बसेको पाइप छ नि त्यहाँ चाहिँ अलिकति सोलिङ कम छ ग्याप ग्याप छ है सहजै हिसाबमा त्यो यहाँदेखि सिपेज भएर गएको पानी चाहिँ त्यो पाइपबाट चाहिँ यसरी सप्लाई होस् भन्नको लागि यो माथिबाट चप्परी लाउनुको खास कारण चाहिँ यो चाहिँ अब किनभने चाहिँ यहाँ अब पछि मजाले उम्रोस् त्यहाँबाट यहाँको पानीहरू सबै यता बाहिर चिप्लो भित्र नजाओस् यिनीहरू भइसकेपछि जडाजुडी सबै यो पलाइसकेपछि हजुर लक्कै खान्छ नि त हजुर हजुर लक्कै खानिसके पछाडि त माटो बगाउन पाउँदैन बाढीले हजुर माटो झ्याप्पै बस्छ यिनीहरूले गर्दा सबैतिर चप्पर समातिसकेपछि हजुर त्यसको पानी त माथि माथि बस्छ केही गरी पानी चिर्यो भने यो प्लास्टिकबाट चिप्लेर बाहिर निस्किन्छ हजुर उँधो जोस् मूलमा किर्मा पाउँदैन पाउँदैन अनि यो चप्परी रोप्नुको कारण चाहिँ यो अलि झारपात रोप्यो उम्रेका सालकै भइसकेपछि आएको पानीहरू त मुनि जान पाएन यिनीहरूले गर्दा सालकै समातिसकेपछि माटो बगाउन पाएन हजुर माथि माथि नै पानी आउँछ त्यो मुनि पनि छिर्दैन यो चप्परीले गर्दा झारपातहरू पलाइसकेपछि त जब माटो समातिसकेपछि माटो जमिन मुनि जान पाएन नि त त्यसको कारणले गर्दा अब यो ड्यामसहितको यो इन्टेकको काम चाहिँ अब लगभग अन्तिम चरण हो यो चाहिँ अन्तिमै चरण हो अब लगभग अब यो यति बनाउन बाँकी हो यो चाहिँ अन्तिम चरण भइगयो हजुर हजुर अनि हाम्रो तल स्यान्डपिट चाहिँ अब लाग्छ अझै 8-10 दिन जति स्यान्डपिट पनि त्यहाँ सुरु भइसकेको छ सुरु भइसकेको त्यति आइसकेको छ दर्शक श्रोतालाई म के छ म पछाडि देखाउँछु अब यो सोलिङको काम पनि सकियो अब सोलिङको काम पनि लगभग सिद्धियो अब यो अलिअलि कोही कोही ठाउँमा अब यो ठुल्ठुलो पालहरू बसेको ठाउँमा एउटा ठट्टा मिलाउनु बाँकी छ मिलाउनु हुन्छ उहाँहरूले हजुर हजुर अब यहाँ काम गर्ने हुन्छ हजुर मिलाउनै भनिदिएका छौँ अनि त अब उता व्यस्त भइहाल्छ हजुर अहिले भनेपछि यहाँ पानी छ कि छैन यो भित्र यो यो सोलिङभित्र पानी छ कि छैन पानी छ भनेपछि यो सोलिङमा पानी आइरहेछ यो बिचमा अलिकति ढलाइ पनि गर्नुभएको छ कि मुनिबाट यो के छ यो त्यो पानी आउने ठाउँ ठाउँमा चाहिँ ढलाइ गर्नुभएको छ पानी आउने ठाउँमा गरेर छैन सब पानी प्याक गरेर फुन्ने उँभो फड्काउनको लागि मात्रै ढलाइ गरेर पानी आउने भागमा चाहिँ मैले क्यानल बनाएको छु हजुर हजुर अब ठुलो ठुलो ढुङ्गा राखेर छ बिचमा राखेर अलिक सानो सिलिक्कै च्यानल बनाइदिएको छ च्यानलबाट चाहिँ पानी आउँछ झनै ड्रेन जस्तो पनि भनेपछि अहिले हामी यहाँ पानी देखेका छैन तर पानी मुनिबाट छ यो पानी सप्लाई भइरहेछ सप्लाई भइरहेछ यो ट्याङ्कीमा पसिरहेछ हेर्नु न कुन पाइपबाट आछ यहाँ देखाइदिनु वास यो रातो गेट बल्बबाट आछ है ए भनेपछि यहाँ पानी आइरहेछ ए हे ल ल ल हेर्नुहोस् दस्टबिन यो चाहिँ यो सोलिङभित्रैबाट पानी आएछ होइन यो सोलिङभित्रैबाट आएछ जसरी यो हामीले सोलिङ देखिरहेछौँ त्यो सोलिङभित्रबाट यो क्षेत्रमा छिरेको छ यो सोलिङदेखि यहाँ छिर्यो यहाँबाट चाहिँ सप्लाई भयो भनेपछि अहिले यो पानी हेर्दै गर्दाखेरि ठुलो पनि छ फिल्टरिङ भएर पनि आएको कि छैन यो फिल्टरिङ नै भएर आएको छ नि अब झन् अब यहाँ बन्द गरेर हामी तल लगेपछि पुरै फिल्टर भएर नै जान्छ यहाँबाट अझ यो हरियोबाट त पुरै फिल्टर हामीले पाइप सबै यहाँको जस्तै गरी दुलो बनाएर आएका छौँ हामीले हजुर योभन्दा हामीले सानो दुलो बनाएको छौँ र एकपट्टि मात्रै दुलो बनाउँछौँ हामीले सबैतिर बनाउँदैनौँ हजुर दुलो चाहिँ जब त हामीले घोप्टो पारिराख्छौँ तानु पारिराख्दैनौँ जहिले पनि घोप्टो पारिराख्यो भने पानी तलबाट चुसेर मात्रै सफा पानी मात्रै जाने हो फोहोर पानीहरू यतै बस्छ कि यतै बस्छ फोहोर लेदो अरू यताबाट जाँदै जाँदैन सबै जस्तो अब यहाँ लेदो भयो भने त वास आउट छँदैछ हामीले वास आउट गरिसकेपछि त्यो लेदो पानीहरू सबै सिद्धिहाल्छ हजुर त्यहाँबाट बन्द गरिसकेपछि पछि मात्रै सफा पानी जाने ल एकदमै म नि अचम्मित छु किनभने यो हामी यहाँ हेर्दाखेरि पानी छैन तर मुनि मुनिबाट चाहिँ पानी सट्टै यो वालभित्रको इन्टरकनेक्सन जुन पाइपबाट पनि पास भएर सिधै यो च्याम्बरबाट चाहिँ पानी अहिले यहाँ आइरहेछ मैले चाहिँ अस्ति के सोचिरहेको थिएँ भने यो पानी यसरी घुम्दै घुम्दै आउँदाखेरि चाहिँ पानी कम हुन्छ अथवा घुम्दा घुम्दा चाहिँ सानो छ नि त पानी त्यो सकिन्छ होला भनेको थिएँ उल्टै बढिरहेको छ नि पानी त अहिले त म त अझ पानी बन्द भइरहेको छ यहाँनिरबाट मात्रै अलिकति प्लास्टिक च्यातेकोले गर्दा यहाँनिरबाट चुवाट भएर अलिकति देखेको छ हजुर नभए यो ढुङ्गा मुनि यो क्षेत्र सबै पानी सुकिसक्छ क्या हामीले
जब त उता फिल्टरमा लगिसकेपछि यो देखेको पानी सबै रहँदैन, भएको पानी तल तल मात्रै रहन्छ र भने हजुर हजुर नभए यहाँ तलसम्मको त सुक्छ नै सुक्छ नै किनभने यहाँबाट हामी उठाएको छ यहाँ उठिसकेर यहाँबाट पानी छिर्न पाउँदैन अझ हामीले यहाँ अब चार पाँच फिट खन्ने गहिरो भनेको थियौँ हजुर हाम्रो हर्का साहबले पुग्यो होला त हो केटा यहाँ माटो थुप्रेको थियो र त्यति देखेर बुढोले पुग्यो होला कि पुग्यो होला भनेर भनेर हामीले ढलाइ हालिदिइहाल्यौँ त्यसरी पनि यो जगभन्दा मुनि फेरि त्यसरी पनि हामीले दुई फिट खनेर हामीले हालिदिएको छौँ दुई फिट मुनि हुँदैछ अझ अझ यो जगभन्दा पनि मुनि दुई फिट उनीहरू हालिदिएको छ नि मास हुन्छ भनेपछि अब लगभग लगभग यो यो के भन्छ यसलाई ड्याम सहितको यो इन्टेकको काम चाहिँ लगभग अन्तिम चरण छ अनि यहाँ पनि के भइरहेछ यो चाहिँ खास यहाँ चाहिँ अब यहाँबाट पछि आएको उग्लेर आएको भलहरू चाहिँ हजुरले चाहिँ यता नखोलोस् हजुर यो इन्टेकहरूलाई अब नबिगारोस् भन्ने हिसाबले चाहिँ यहाँ पनि अब एउटा बिम बनाएर यो यो त्यहाँ पनि अलिकति ठिक ओह्रालो ओह्रालो बनाएर राख्ने भनेर चाहिँ डस्टबिन यो ड्याम सहितको यो इन्टेक चाहिँ लगभग लगभग अब भने चाहिँ कम्प्लिट हुन लागेको छ मात्रै अब बाँकी के छ भनेदेखि यो च्याम्बर जहाँ गेट बलको यो च्याम्बर बनाउन मात्रै हामी यहाँ बाँकी देखिरहेका छौँ र यहाँ पानी सप्लाई भइसकेको छ जुन यो सोलिङभित्रबाट पानी यो इन्टेकमा सप्लाई भएर यहाँबाट सिधै यति बेला यो जुन श्रमदानबाट निर्माण गरिएको यो इन्टेकमा चाहिँ यति बेला गइसकेको छ तपाईँले यहाँ देखाउँछु पक्कै पनि देखाएको थिएँ मैले यो तपाईँहरूले देख्न सक्नुहुन्छ यो यति ठुलो पानी चाहिँ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ यति ठुलो पानी र यो पाइपबाट पनि अहिले चाहिँ ल्याइएको रहेछ यति ठुलो पानी हामी देखिरहेका छौँ यो जुन यो आधुनिक जुन ड्याम साइडको यो इन्टेकबाट चाहिँ अहिले यो पानी सप्लाई भइरहेको छ र ज जसले चाहिँ यो पानी उपभोग गरिरहनु भएको थियो विगतमा उहाँहरूले अहिले यो सोलिङभित्रबाट चाहिँ छानेर छानिएर आएको पानी चाहिँ अहिले पहिला जसरी उपभोग गरिरहनु भएको छ अहिले पनि त्यसरी नै उपभोग भइरहेको छ भन्ने कुरा चाहिँ हामी यहाँ जानकारी गराउन चाहन्छौँ र अहिले थप एउटा पाइपबाट पनि पानी यहाँ हालिएको रहेछ यो पक्कै पनि उपभोक्ताले खाएर उब्रिएको पानी नै यो ट्यापिङ गरेर यहाँ ल्याइएको पक्कै पनि हुनसक्छ दसवटा र तल स्यान्डपिट पनि बनिरहेको छ त्यो पनि केही समय पछाडि म देखाउनेछु दसवटा यहाँ यो बिम सहितको यो पिलर यहाँ उहाँहरूले यो रड बनिरहनु भएको छ यो खास यो रड चाहिँ यो बिम चाहिँ यो एउटा मात्रै हुन्छ कि दोस्रो पनि बस्छ हजुर एउटै मात्रै है ए यसको काम चाहिँ के हुन्छ हजुर यसको हजुर भनेपछि यो मुनिबाट पनि हामीले ढलाइ गरेका छौँ ढलाइ पुरै छ है भनेपछि यो कतिसम्मको यो वाल बस्छ पछि यो बिम मात्रै बस्छ कि अथवा यो पिलरको बिम मात्रै बस्छ कि भन्दा उ हामी वाल पनि लाउँछौँ हजुर अनि यो पनि ढलाइ गर्ने हो हजुर अनि यता अलिअलि ढुङ्गो भरेर ग्यान हुन्छ अनि त्यसमाथि पुरै सर ढलाइ फेरि हान्ने हजुर अनि पिलर ढलाइ निकालेपछि अनि ढुङ्गो भर्दै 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 हजुर मसला र ढुङ्गो मिलाउँदै निकालेर यो हाम्रो अहिलेको लेभल यति छ हजुर यो माथिको माथिको हाम्रो त्यो लेभल भन्दा तपाईँको एक फुट घटाएर बनाउँछ स्लोप नै छ यो ए त्यसको लेभल भन्दा एक फुट मुनि छ भनेपछि हामी यहाँ पिलर देख्दैछौँ यो माथिको होइन त्यहाँसम्म चाहिँ ढुङ्गाहरू छाप्दै छाप्दै यो लेभलसम्म चाहिँ कङ्क्रिटकै हुन्छ मतलब सुक्खा हुन्छ कि सिमेन्टेड मिक्स गरेर वाल लाइन्छ हो ए त्यही त हजुर हजुर यो वाल पनि फेरि हाम्रो स्लोप नै हुन्छ स्लोप मुनि दुईको हुन्छ हजुर माथि मर्दाखेरि अठारको अठारको हुन्छ माथि चाहिँ भनेपछि स्लोप हुन्छ तल कम हुन्छ माथि हाइट ज्यादा हुन्छ होइन मुनि चौडाइ ज्यादा हुन्छ हजुर माथि मर्दाखेरि कम हुन्छ कम हुन्छ
भनेपछि पिलर चाहिँ तीनटा रहेछ हैन हजुर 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 त्यहाँनिर यो हिसाबले पछि जोखिमलाई कतिको यसले न्यूनीकरण गर्न सक्छ होला तपाईँको विचारमा तपाईँको हाम्रो वाल यो बराबरमा उठ्ने हो हजुर अनि माथिबाट आउँदा पनि यहाँनिर दरदरै ढुङ्गा लागेको छ हजुर हजुर यसमा त्यो छाँगा खस्दा चाहिँ हजुर यसलाई पनि खोल्न सक्दैन सक्दैन यो ढलाइ हो हजुर यसलाई पनि नखोल्नु भने हामीले तलबाटै निकालेको छौँ हजुर अनि हाम्रो अब अलि अन्तिम अन्तिमतिर त यो हाम्रो यो फाल्टोहरू पनि भरिन्छ यो हामीले ढुङ्गाले भर्छौँ ढुङ्गाले भरिन्छ हजुर यो फाल्टोहरू हजुर हजुर ग्याबिङ त लाग्दैन यहाँ ग्याबिङ त लाग्दैन लाग्दैन त्यही माथि ढुङ्गा ठिकाए जस्तो हजुर ए बोक्नु सक्ने हजुर हजुर खालको ढुङ्गाहरू भर्ने भरेर त्यही यो तल्लो अलिक ठुलो छ भने त्यस्तो लेभलमा हजुर हजुर त्यसरी सुकाएर राख्नु हो हजुर हजुर अनि अब तपाईँको यो त खोल्दै खोल्दैन माथिबाट छाँगा झर्छ बर्खामा हो अलिक ठुलो आउने यहाँ झर्छ यहाँ एउटा यहाँ झर्छ यहाँदेखि अलिकसम्म हुँदै जान्छ हजुर हजुर अब आज यो बिम र पिलरको हामी काम सक्छौँ कि आज ढलाइ पनि हुन्छ यहाँ ढलाइ हुन्छ ढलाइ पनि हुन्छ हामी बुनेर आज ढलाइ गरिसक्छौँ आजै सक्नुहुन्छ हजुर यो ढलाइ आज सक्छु हजुर भोलिदेखि चाहिँ तपाईँको भोलिमा फेरि यो यसको लेभल पुग्छ फेरि यसको लेभल पुग्छ भोलि हामी यो लेभल पुग्यौँ हजुर हजुर भोलि नै काम गर्न मिल्छ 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 है केमिकलहरू छ हजुर केमिकलहरू लगाएको आज अब यसलाई ढलाइ गरेर हजुर यसको लेभलमा ल्याउँछौँ हजुर ढलाइ गरेर यसको लेभल निकालेपछि भोलिदेखि त हुन्छ भोलिदेखि भइहाल्छ हस् थ्याङ्क यू जानकारीको लागि धेरै धेरै हजुरको शुभ नाम मेरो सुमन राई हो सुमन राई दसबिन यो जुन सबैभन्दा माथिल्लो ड्यामभन्दा ठिक यो 10 मिटर उँधो अर्को फेरि यो ड्यामको लागि अथवा सहजै हिसाबमा पछि बाढी आउँदाखेरि चाहिँ यो माथिल्लो ड्यामलाई चाहिँ क्षेत्र नपुर्याओस् भन्नको लागि चाहिँ त्यसलाई फेरि यहाँ पनि एउटा प्रोटेक्सन त्यो माथिल्लो ड्यामको लागि चाहिँ प्रोटेक्सनको लागि यो पिलर त्यसै गरी यो बिमको बारेमा उहाँले जानकारी दिइसक्नु भएको छ र आज उहाँहरूको भनाइअनुसार चाहिँ आजै यो रड बुनिसकेपछि आजै यो ढलाइ गर्ने उहाँहरूको लक्ष्य रहेको छ र यसरी भालुखोलाको योजनाले गति लिइरहेको छ युद्धस्तरमा काम अगाडि बढिरहेको यहाँ हामीले पाएका छौँ माथिको हाम्रो जुन निर्माणको काम सकिसकियो अवस्था छ मात्र त्यहाँ च्याम्बर मात्रै बाँकी रहेको हामीले तपाईँलाई जानकारी गराइसकेका छौँ हजुर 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 भनेपछि आज काम गरेको कति दिन भयो आमा आज भयो 12-13-14 दिन नै भइसक्यो 14 दिन जति भइसक्यो है हजुर अनि हाल खबर कस्तो छ त अहिलेसम्मको छ हाम्रो 13-14 दिन ठिकै छ आजसम्म चाहिँ अबदेखि तपाईँ के हुन्छ थाहा भएन होइन हजुर यता 20 नम्बर वडाबाट आउनुहुन्छ है तपाईँहरू बिहान कति बजेदेखि आउनुहुन्छ बेलुका कति बजीसम्म काम गर्नु 6:30 बजे हिँडेको झन्डै 7:10 आइपुग्छु 5 आइपुग्छु खाना चाहिँ खाना लिएर आउँछु खाना लिएरै आउनुहुन्छ हजुर खाना तपाईँहरूले यहीँ बनाउँदा पनि हुँदैन फेरि घरैदेखि ल्याउनु बनाउने फेरि एकजना चाहियो होइन 11 बजे खानुहुन्छ खाना भर्खर खाएर आराम गरेर काममा लाग्नु भयो अब यो घोला चाहिँ यो पालबाट हाल्नुपर्ने हो ए ल डस्टबिन यो इन्टरलकिङ ब्लक यो धरानमै उत्पादन भएको यो निकै नै आधुनिक इट्टा छ यो निकै कम खर्चिलोमा हामीले यो इट्टा प्रयोग गऱ्यौँ भनेदेखि घर बनाउन सकिन्छ
यसको लागि चाहिँ मसला चाहिँ यो पुवालहरु तपाईले देखिरहनु भएको छ त्यहाँबाट त्यो घोलाबाट चाहिँ त्यो पुवालबाट चाहिँ घोला हाल्नु पर्ने हुन्छ यति बेला उहाँहरुले हाल्दै हुनुहुन्छ निस्क्यो दस मिनट यसरी यो मसला चाहिँ यो इन्टरलकिङ ब्लकमा चाहिँ यो हिसाबले चाहिँ मसला प्रयोग गरिन्छ अरू इँटामा चाहिँ बिचमा बिछ्याएर अनि माथिबाट इँटा हालिन्छ भनेदेखि यो चाहिँ लक सिस्टमको हुन्छ यो पुवाल पुवाल तपाईँहरू देखिरहनु भएको छ यो पुवालबाट चाहिँ मसलाहरू हाल्नुपर्ने हुन्छ यो पानी चाहिँ मुनिबाट आएको यो मुनिबाट आयो अलिअलि यो उतापट्टि पुरै कालो माटो छ कि हजुर ल हेर्नुहोस् पक्को खोलामा पानीको अवस्था तपाईँले यहाँ देख्न सक्नुहुन्छ एउटा यो पाइपबाट पनि यति ठुलो पानी झरिरहेको छ र सिधै यो खोलाबाट पनि यसरी ट्याप गरे यति ठुलो पानी ल्याइएको छ अहिले ठुलो पानी गइरहेको छ हेर्नुहोस् है यहाँ तपाईँलाई देख्न सक्नुहुन्छ यसरी यो पाइपबाट पनि हालिएको छ र सिधै खोलाबाट पनि ट्यापिङ गरेर ल्याइएको छ यही क्षेत्रमा एउटा ड्याम पनि बसिरहेको छ यो ढलाइको लागि अथवा यो बिम र पिलर यहाँ उहाँहरूले बनिरहनु भएको हामी देख्छौँ तस्विन यति बेला म यो सेन्टपिट यो आधुनिक सेन्टपिट बनिरहेको यो स्थलमा यति बेला म आइपुगेको छु यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ जसरी यो निशानेमा सेन्टपिट बनेको थियो त्यही अनुसारको त्यही डिजाइनको त्यही चाहिँ सेन्टपिट चाहिँ यहाँ अहिले यहाँ धमाधम बनिरहेको छ योभन्दा अगाडि हामीले दोस्रो ढलाइ जहाँ भुइँको दोस्रो ढलाइ जगको दोस्रो ढलाइ मात्रै हामीले तपाईँहरूलाई देखाएका थियौँ जुन आज भने आउँदाखेरि लगभग लगभग आधा जस्तो भइसकेको रहेछ जुन यो सेन्टपिट निर्माणको लागि लगानी गर्नुहुने दाता हुनुहुन्छ राखोला सेरफेरो युके किराँत साम्पाङ राई जुम्लेखा युके त्यसै गरी रिदम फन्स युके संस्थाले चाहिँ आर्थिक लगानी गरेर अथवा आर्थिक दिएर चाहिँ जुन यो यति सुन्दर यति आधुनिक सेन्टपिट चाहिँ यति बेला बनिरहेको तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु जसले यी तिनवटा संस्थामा जति पनि आबद्ध हुनुहुन्छ आबद्ध भएर चाहिँ सहयोग गर्नुभएको छ उहाँहरूलाई अन्तर हृदयबाट सेल्युट गर्न चाहन्छु म किनभने यति महान कामको लागि चाहिँ आफ्नो गाँस काटेर चाहिँ जुन आर्थिक सहयोग गर्नुभएको छ यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ लगभग लगभग आधा उधी भइसकेको यो सेन्टपिटको यहाँ तपाईँहरूलाई म गतिविधि देखाइरहेको छु जुन यो इन्टरलकिङ ब्लकबाट चाहिँ यहाँ भने चाहिँ यो सेन्टपिटको निर्माण भइरहेको छ र निशानेमा बनेको सेन्टपिटको जुन मेटेरियल्स भनेको चाहिँ रड बुनेर जुन सिमेन्ट कङ्क्रिट गरिएको थियो भनेदेखि यहाँ चाहिँ रड रड नबुनिकन जुन यो इन्टरलकिङ ब्लक सिस्टमबाट चाहिँ जुन यो काम यहाँ भइरहेको छ तपाईँहरूले देख्न सक्नुहुन्छ यति सुन्दर सेन्टपिट यहाँ बनिसकेको छ हेर्नुहोस् दर्शकबहिनी
ये छोटो समय में यह सेंपेट बने को देखा खेल एकदम खुशी भी भैर छु। आज को शुभ नाम बीर्खबहादुर तामाङ गोर्खा वर्कर्स हो। वहाँ से जस्तो यो हिजो को दिन में आउँदा खेरि चाहिँ तल बेस को दोस्रो ढलाई मैं हेरेको थिए हैन, त्यो दर्शकहरुलाई मैं देखाएको थिए। तर आज आउँदा खेरि त यो सेन्पिट को काम तो धेरै नै भइसकेको रहेछ, वाल उठेर माथि आइसकेको रहेछ हैन। यसको बारे में थोड़े जानकारी दिनु न। अब यो अहिले चाहिँ हामी यो के रे फिल्ड बन्छौं हजुर, ढलाई वरिपरि गर्ने हो हजुर। अनि यहाँ चाहिँ तपाईको त्यो माथि चाहिँ अब यहाँ चाहिँ ढुङ्गा गिटीहरु पानी खानिनेको लागि यो चाहिँ सिलेक्ट बनाउने छ हामीले हजुर। अनि यहाँ चाहिँ त्यो पाइप काटेर पाइप राखेको हुन्छ ल हजुर। भनेपछि यहाँ पाइप बस्छ सानसानो सानसानो हजुर। अब ढलाई गर्दा चाहिँ पाइप राखेर हुन्छ ल हजुर। अनि पानी चाहिँ तपाईको त्यो तलबाट हजुर हजुर हजुर। अनि यहाँ चाहिँ अब यो ढलाई गरेपछि फेरि अब भोलि गाह्रो भयो कति फेरि गाह्रो भयो पुग्छ। भनेपछि अब यसको गाह्रो हाइट चाहिँ कति उठ्छ? यो जम्मा तलदेखि माथि 2 मिटर हो हजुर। उता चाहिँ 50 सेन्टी अग्लो हुन्छ। उता चाहिँ 50 सेन्टी अग्लो किन खास चाहिँ? उतामा चाहिँ पानी पस्नु पर्छ हैन, त्यही भएर अलिकति हाइट हुन्छ। ए अलिकति निशाने मा पनि हजुर त्यस्तै हो, अलिकति हाइट छ नि त त्यो हैन। 50 सेन्टी चाहिँ माथि चाहिँ हाइट हुन्छ हैन, यता चाहिँ 2 मिटर हो। जस्तो यो स्ल्याब अहिले राखिरहनु भएको छ नि यो फर्म सेट गरेर, यस्तो चाहिँ अब माथि पनि बस्छ? यसको बस्दैन हजुर, बस्दैन, मात्रै बस्छ, उताको चाहिँ माथि बस्छ। खास हामीले ढुङ्गा गिटी यो सानसानो रोडहरू हाल्ने ठाउँ चाहिँ कुन चाहिँ हो? यही हो, यो स्ल्याब माथि चाहिँ राखिन्छ। मुनि पानी हुन्छ, त्यो चाहिँ उम्लिएर त्यो गिटी रोडहरू राखेको त्यो उम्लिएर माथि आउँछ हैन। अब यसको यो 2 मिटर भन्नुभयो, कहाँसम्म पुग्छ यसको 2 मिटर चाहिँ? ए भनेपछि अझै पनि आधी बाँकी रहेछ। जस्तो अब यो फिनिसिङ गर्नको लागि चाहिँ कति टाइम लाग्छ? वाल त छिटै नै उठ्ने रहेछ, फिनिसिङ पनि त्यति टाइम लाग्दैन हजुर। यसलाई चाहिँ अब भित्र डबल कोट हान्नुपर्छ प्लास्टर हैन, डबल कोट हान्नु किन? त्यो माथि चाहिँ आरसीसी दियो, आरसीसीले गर्दा एक कोट र पनिङ गरियो। अनि यहाँ चाहिँ यो जारको वाल त हजुर पानी पस्छ भनेर यसलाई चाहिँ डबल प्लास्टर गर्छु, त्यहाँदेखि फेरि लास्टमा पनिङ होला हजुर। जस्तो यो पुवाल पुवालबाट चाहिँ मसला हाल्नु घोला हाल्नु पर्ने रहेछ यसको चाहिँ, पछि यो चुने अनि सिपेज हुने सम्भावना हुँदैन यो? त्यही भनेर भित्र चाहिँ अब 2 कोट प्लास्टर गर्नु पर्छ हजुर, किनभने माथिको त अब अलरेडी त्यो त कङ्क्रिट हो जुन रड बुनेर कङ्क्रिट गरिएको हुन्छ हैन। यसलाई चाहिँ पछि मैले हेर्दाखेरि चाहिँ अलिक पछि सिपेज होला कि जस्तो पनि देखिन्छ, किनभने हामीले त बिचमा त मसला पनि हालेको छैनौँ, खालि घोला मात्रै हालेका छौँ नि त होइन। जस्तो अब यो हामी अझै पनि 1 मिटर बाँकी छ, कहिलेसम्ममा चाहिँ यो कम्प्लिट गर्छौँ वालको काम चाहिँ? पर्सी अब आज ढलाइ हेरौँ, अब टाइम छ आज निकै, अब यो सिल्भेन ढलाइ होइन, अब सिल्भेन मात्रै होइन, अब यो स्ल्याब पनि रहेछ, यो पनि अब हजुर, अब फर्मा जोड्न त्यतै भ्याएर भयो भने अब धेर त लाग्दैन, 2 घन्टा जति हो ढलाइ गर्नु पर्छ। ढलाइमाथि फेरि वाल हाल्न मिल्छ कि मिल्दैन? आज मिल्दैन, भोलिदेखि भोलि चाहिँ मिल्छ। भनेपछि 2-3 दिन पछाडि चाहिँ हामी वाल पनि कम्प्लिट गर्छौँ। माथिबाट चाहिँ हाम्रो ढलाइ हुन्छ कि के हुन्छ माथि? ढलाइ अनि त्यो माथि चाहिँ ढकन बस्छ बिचबिच। ए ढलाइ नै हुन्छ है, ढलाइको लागि यो रडहरूले थाम्छ नि होइन? भने हजुर हजुर, त्यसमा पनि अब यहाँ बिर्को बस्छ, त्यहाँ बिर्को बस्छ, त्यहाँ बिर्को बस्छ, त्यो अलिअलि यताउता त रहने हो नि। हजुर हजुर हजुर। भनेपछि अब यो सेन्टपिटको काम लगभग माथि ड्याम सहितको जुन इन्टेक त लगभग कम्प्लिट भइसकेछ होइन,
यो अब कति दिनमा सकिन्छ होला जम्मा फिनिसिङको कुरा गर्दैछु म अनुमानित यसो अब दुई चार दिनको तलमाथि त भइ नै हाल्छ पन्ध्र जति लाग्ला पन्ध्र दिन जति अनुमानित कुरा गर्दैछु ठ्याक्कै त्यो नमिल्न पनि सक्छ होइन लगभग पन्ध्र दिनसम्ममा झन्नै झन्नै सकिन्छ होला अब भित्रबाट यो ढलाइ के अरे प्लास्टर पनि गर्नुपर्ने होला यहाँदेखि छिरेर छिर्न हामी मिल्छ त्यहाँदेखि मिल्छ सकिन्छ यो बाहिर बाहिर हामीले प्लास्टर गर्छ कि गर्दैन बाहिर गर्नै पर्छ पानी घरमा हो नि त यो नगर्नुपर्ने होइन हजुर अब यो पानीको उसले गर्दा बाहिर पनि गर्नुपर्छ खास यो इन्टरलकिङको यो ब्लकको सिस्टम चाहिँ के रहेछ बाहिर चाहिँ प्लास्टर गर्नु नपर्ने रहेछ होइन तर अब यो पानीको ट्याङ्की हो त्यसले गर्दा गर्नैपर्छ गर्नै पर्छ पानीको ट्याङ्कीले गर्दा बाहिरभित्र गर्नै पर्छ भित्र झन् दुई कोट बाहिर एक कोट हस् हस् थ्याङ्क यू हजुर उहाँ हुनुहुन्थ्यो बिर्ख बहादुर तामाङ जो गोर्खा वेलफेयर ट्रस्टका वोकस हुनुहुन्छ उहाँहरूले योभन्दा अगाडि निशानीमा बनेको 2,37,000 लिटरको ट्याङ्की साथसाथै सेन्डपिट पनि बनाइसक्नु भएको छ तपाईँहरूलाई मैले बारम्बार यहाँको डे वानदेखि भिडियो अपडेट हामीले दिइरहेकै अवस्था छ र फेरि पनि उहाँहरूले त्यस्तै खालको सेन्डपिट त्यही आधुनिक युक्त सेन्डपिट चाहिँ यो पक्व खोलामा निर्माण गरिरहनु भएको छ उहाँको भनाइअनुसार चाहिँ अनुमानित लगभग झन्नै 10-15 दिनभित्रमा चाहिँ हामी यो सक्छौँ भन्ने खालको कुरा गरिरहनु भएको छ र यहाँ हेर्दै गर्दाखेरि सम्भवतः सकिन्छ पनि होला किनभने माथि जुन इन्टेकको काम पनि लगभग सम्पूर्ण काम सकिसकेको अवस्था छ त्यहाँ च्याम्बर बाहेक हेर्दै गर्नुहोला दर्शकबिन यहाँको भिडियो आजलाई यति नै दोस्रो भिडियो फेरि पनि म लिएर आउने नै छु यहाँका अपडेट आगामी दिनमा दिने नै छु भन्दै अहिले भने म दिपेश याम्फू बिदा हुन चाहन्छु जय दराल